कक्षाका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू आउनुहोस् आजको कक्षामा सहभागी हुनुहोस् आज हामी कुमार एवकृत कथाको तेस्रो पाठ अन्तर्गत हामी छौँ अब आज चाहिँ हामी शब्द भण्डारसँग सम्बन्धित प्रश्नोत्तरसँग सम्बन्धित विविध किसिमका क्रियाकलापहरू लिएर उपस्थित भएका छौँ त आउनुहोस् आजको पाठ सुरु गरौँ शब्द र अर्थको सन्दर्भबाट हेर्नुहोस् त शब्द र अर्थको जोडा मिलाउनुहोस् तपाईँहरू एकचोटि सर र शब्दहरू हेर्नुहोस् जस्तो खुसुक्क होनार बेकार खिद्का हट नामुद सङ्कल्प भव्य अब यतापट्टि अर्थ दिएको छ यो कुनको कुनसँग मिल्छ हाम्रो काम चाहिँ यो शब्दको अर्थ आउने अर्को यतापट्टि दिएको शब्दसँग जोडा मिलाउने हो जस्तै हेर्दैमा सुन्दर एवं विशाल अठोट ज्यादै सिपालु अरूले चाल नपाउने गरी त्यस्तै प्रसिद्ध रसिलो बेसरी हाँस्दाको आवाज काम नलाग्ने जिद्दी काम अब यसलाई हाम्रो काम जोडा मिलाउनु छ अब खुसुक्क शब्दको कुन शब्दसँग कुन अर्थसँग जोडा मिल्छ हेर्नुहोस् त ल त्यस्तै गरी अर्को हेर्नुहोस् त हो खुसुकको अरूले चाल नपाउने गरी त्यस्तै होना ज्यादै सिपालु अनि बेकारको काम नलाग्ने त्यस्तै खितकाको बेसरी हाँस्दाको आवाज अनि हट शब्दको जिद्दी नामुदको प्रसिद्ध त्यस्तै सङ्कल्प इस शब्द कुनसँग मिल्छ अठोट भव्य भनेको हेर्दैमा सुन्दर एवं विशाल ल भाइ बहिनीहरू तपाईँहरू पनि यसै गरी शब्दको अर्थ मिलाउँदै आफ्नो अभ्यास पुस्तिकामा लेख्न सक्नुहुन्छ है अब अर्को क्रियाकलापतिर ला, लागौँ दिएका विपरीत अर्थ बुझाउने शब्दसँग जोडा मिलाउनुहोस् है ल कुन शब्दसँग अब म शब्दहरू भन्छु त्यसपछि तपाईँहरू जोडा मिलाउने अभ्यास गर्नुहोस् है त जस्तै हेर्नुहोस् त मूर्ख शब्दको मूर्ख शब्द छ सा, अब यसको विपरीतार्थी शब्द के हुन्छ तपाईँहरू पनि टिप्दै जानुहोस् सा, है मूर्ख शब्दको विद्वान होइन त मूर्खको विपरीतार्थी शब्द विद्वान त्यस्तै गरी चेला शब्दको के हुन्छ ल भन्नुहोस् त हो चेला शब्दको गुरु तपाईँहरू पनि मसँगै टिप्दै हुनुहुन्छ नि होइन अब हेर्नुहोस् उज्यालो शब्द हेर्नुहोस् है उज्यालो शब्दको विपरीतार्थी शब्द उज्यालोको अँध्यारो उज्यालोको अध्यारो त्यस्तै गरी विशाल विशालको विपरीतार्थी शब्द के हुन्छ हो विशाल भनेको ठुलो अब विशाल भनेको सानो लेख्न सकिन्छ होइन त्यस्तै गरी पाकेको शब्दको विपरीत अर्थ आउने शब्द के हुन्छ ल भन्नुहोस् त काँचो हो यसरी हामी काँचो लेख्छौँ त्यसै गरी अर्को शब्द हेर्नुहोस् हो हल्ला हो हल्लाको के हुन्छ शान्त ल लेख्नुभयो हेर्नुहोस् त तपाईँहरूले टिप्नु पनि भयो म एकचोटि यहाँ तपाईँहरूलाई पढेर पनि सुनाउँछु मूर्ख शब्दको विपरीत अर्थ आउने शब्द विद्वान त्यस्तै गरी को गुरु उज्यालो को अध्यारो विशाल सानो पाकेको काँचो होल्ला शान्त ल तपाईहरुले यी विपरीत अर्थ आउने लेख्नु भयो अब यस्तै अर्को क्रियाकलाप गरौँ है ल हेर्नुहोस् त हामी विपरीतार्थी शब्दको अभ्यास गरिरहेका छौँ त्यस्तै अर्को अभ्यास छ तपाईँहरू हेर्नुहोस् है तलका शब्द जोडीमध्ये विपरीतार्थी शब्द जोडीलाई चिनेर गोलो घेरा लगाउनुहोस् जस्तै हेर्नुहोस् कमा दिएको छ साँझ बिहान धेरै थोरै निकै ज्यादै अब यस्तै गरी खमा छ सुन्दर कुरूप मान सम्मान ठिक बेठिक अर्को गमा छ आकाश पातल सफल विफल वन जङ्गल असल खराब काम खाम सुनाई बोलाई गोमा छ जल पानी अकल बुद्धि दिनरात अब विपरीतार्थक शब्द चाहिँ कुन कुन समूहमा छ हेर्नुहोस् है त जस्तो यो कमा क को साँझ बिहान विपरीत अर्थ आउने शब्द जोडियो त्यस्तै हेर्नुहोस् त यो यसैमा अब यसैमा अर्को छ यो धेरै थोरै के हो यो पनि विपरीत अर्थ आउने शब्द जोडी हो अनि यो निकै ज्यादै चाहिँ के हो विपरीत अर्थ आउने शब्द जोडी हो त होइन निकै र ज्यादैको अर्थ त एउटै हो समान अर्थ आउने छ त्यस्तै गरी अर्को यसमा हेर्नुहोस् त अब सुन्दर कुरूप यो पनि विपरीत अर्थ बुझाउने शब्द जोडी नै हो त्यस्तै मान सम्मान चाहिँ के हो ल हेर्नुहोस् त मान सम्मान शब्द उस्तै अर्थ आउने शब्द हो ठिक बेठिक विपरीत अर्थ हुने शब्द जोडी हो यहाँ पनि हेर्नुहोस् त कुन चाहिँ हो ओ, ठीक हो तपाईँले ठिक भन्नुभयो आकाश पाताल विपरीत अर्थ आउने शब्द जोडी त्यस्तै सफल विफल चाहिँ के होला यो पनि विपरीत अर्थ आउने अनि वन जङ्गल यो समान अर्थ आउने होइन त त्यस्तै अर्को हेर्नुहोस् त घमा असल खराब यो विपरीत अर्थ बुझाउने काम खाम के हो हेर्नुहोस् त यो यसले पनि विपरीत अर्थ दिँदैन सुनाइ बोलाइ यो पनि होइन त्यस्तै जल पानी के होला ल यो समूहमा जलपानी भनेको पनि उस्तै अर्थ समान अर्थ दिने शब्द अक्कल बुद्धि पनि समान अर्थ त्यस्तै दिन रात चाहिँ विपरीत अर्थ बुझाउने शब्दहरू हुन् यसरी तपाईँहरूले गोलो घेरा लाउन सक्नुहुन्छ ल ला। विपरीत अर्थ शब्दकै हामी अभ्यासकै क्रममा छौँ अब अरू थप अभ्यास गरौँ है म केही शब्दहरू दिन्छु तपाईँहरूलाई त्यसपछि तपाईँहरू के हुन्छ भन्नुहोस् है त म यहाँ तपाईँहरूलाई लेख्छु तपाईँहरू पनि आफ्नो अभ्यास पुस्तिकामा लेख्दै जानुहोस् जस्तै जस्तै हेर्नुहोस् रसिलो यिनीहरूको तपाईँहरू लेख्दै जानुहोस् तपाईँहरू पनि म यहाँ लेख्दै जान्छु अब दोष शब्द छ यसका विपरीत शब्द के हुन्छन् लेख्दै जानुस् त्यस्तै मित्र शब्द छ अनि जीवन शब्द छ जीवन शब्द सम्पन्न शब्द छ अर्को शब्द छ साक्षर शब्द छ ल पहिला यति शब्दको विपरीत अर्थ आउने शब्द लेखौँ है त रसिलोको के हुन्छ हो सुक्खा सुक्खा त्यस्तै गरी दोषको के हुन्छ निर्दोष दोष विपरीत अर्थ आउने शब्द निर्दोष मित्रको हो दुश्मन पनि हुन्छ शत्रु पनि हुन्छ होइन मित्र शत्रु पनि हुन्छ जीवनको के हुन्छ ल भन्नुहोस् त मरण हुन्छ त्यस्तै गरी सम्पन्नको विपन्न सम्पन्न विपन्न साक्षरको के हुन्छ भन्नुहोस् निरक्षर साक्षर निरक्षर ल एकचोटि हेर्नुहोस् त अब रसिलो सुक्खा दोष निर्दोष मित्र दुश्मन जीवन मरण सम्पन्न विपन्न साक्षर निरक्षर यस्तै अरू पनि केही शब्दहरू छन् है म यहाँ लेख्छु तपाईँहरू पनि लेख्दै जानुहोस् र विपरीत अर्थ पनि लेख्नुहोस् है जस्तै म यहाँ शब्दहरू लेखेँ सफा सब शब्दको विपरीतार्थ शब्द खोज्नुहोस् त्यस्तै सज्जन हेर्नुहोस् अनि सकारात्मक सकारात्मक अर्को शब्द हेर्नुहोस् गुनी त्यस्तै उकालो बिस त्यस्तै गरी सभ्य ल यी शब्दको विपरीत अर्थ आउने शब्द खोज्नुहोस् त सफाको के हुन्छ हो फोहोर त्यस्तै गरी सज्जनको के हुन्छ म आवाज सुन्दैछु ठिकै छ दुर्जन होइन सज्जनको दुर्जन त्यस्तै सकारात्मकको के हुन्छ नकारात्मक नकारात्मक है अब त्यस्तै गरी गुनीको बैगुनी त्यस्तै गरी उकालो ओह्रालो अर्को और भन्नुहोस् विषको के लेख्नु भएको छ तपाईँहरूले हो विषको अमृत पियुष आदि लेख्न सक्नुहुन्छ सभ्यको असभ्य ल यी शब्दहरू हेर्नुहोस् त अब तपाईँहरूले लेखेको पनि सफा फोहोर सज्जन दुर्जन सकारात्मक नकारात्मक गुनी बैगुनी उकालो ओह्रालो विष अमृत सभ्य असभ्य त भाइ बहिनीहरू हामीले यसरी विपरीत अर्थ आउने अभ्यास शब्दहरूको अभ्यास गऱ्यौँ अब अर्को हेर्नुहोस् है त त्यसो भए वाक्यमा प्रयोग पनि हामीले गरिरहेकै छौँ वाक्यमा प्रयोगको सन्दर्भ यहाँलाई थाहै छ वाक्यमा प्रयोग विभिन्न ढङ्गले सन्दर्भ र परिवेशअनुसार प्रयोग गर्न सकिन्छ अब उदाहरणका लागि नमुनाका लागि यहाँ यी शब्दहरूबाट हामी वाक्य बनाउँदैछौँ जस्तै स्वतन्त्र सङ्कल्प जिद्दी मद्दत होनार विद्वान यी शब्दहरू राखेर रा, अर्थ खुल्ने गरी अर्थ लाग्ने गरी वाक्य बनाउने है त ल तपाईँहरू पनि सोच्नुहोस् र बनाउँदै जानुहोस् मैले नमुनाको लागि यस्तो वाक्य बनाएको छु हेर्नुहोस् त नेपाल स्वतन्त्र मुलुक हो अब त्यस्तै सङ्कल्पको हो सङ्कल्पको अर्थ हामीले माथि पाठ पढ्दा नि पढेका थियौँ नि सङ्कल्पको के सम्झिनुहोस् त सङ्कल्प भनेको अठोट अनि प्रतिबद्धता आदि शब्द भनेका थियौँ होइन जस्तै हेर्नुहोस् मैले मातृभूमिको हित हुने काम गर्ने सङ्कल्प लिएको छु त्यस्तै अर्को शब्द छ जिद्दी राखेर रा। कस्तो प्रयोग गर्ने जिद्दीको ज्यादै जिद्दी गर्ने मान्छे पनि राम्रो मानिँदैन रा। अर्को मद्दत म साथीहरूलाई अप्ठ्यारो परेको बेलामा मद्दत गर्छु अर्को होनहार अन्जिता होनार छात्रा हुन् त्यस्तै अर्को हेर्नुहोस् त विद्वान शब्द राखेर वाक्य बनाऊ ल विद्वान मानिसलाई सबैले सम्मान गर्छन् यसरी यी नमुनाका लागि मात्रै प्रस्तुत गरिएका वाक्यहरू हुन् तपाईँहरू यस्तै सन्दर्भ अनुसार यस्तै किसिमका वाक्यहरू बनाउन सक्नुहुन्छ यस्तै अभ्यास गर्नुहोस् न है अब हामी अर्को क्रियाकलापतिर लागौँ अब हामीले पाठ पढेका छौँ माथि पाठका आधारमा ठिक र बेठिक ठिक छुट्याउने अभ्यासतिर हामी लाग्दैछौँ है अब जस्तै हेर्नुहोस् त ठिक र बेठी कुमार यवकृत भारद्वाज मुनिका पुत्र थिए ठिक हो कि बेठीको ल भन्नुहोस् त यो वाक्य ठिक हो होइन त्यस्तै यवकृत इन्द्र कहाँ पढ्नका लागि गए कहाँ गएका थिए पढ्नका लागि भनेर हो बेठिक भन्नुभयो त्यस्तै ते यवकृत इन्द्रको ढोकामा दिनभर अनसन बस्थे ठिक कि बेठिक ठिक विष्णु समाजसेवीको भेषमा गङ्गा किनारमा आए हो त विष्णु समाजसेवी विष्णु हो कि अन्य व्यक्ति बेठिक इन्द्र आए गए भनेको थियो होइन कुमार यवकृत विद्वान बन्ने सङ्कल्प लिएर गुरुकुलतिर लागे यो ठिक हो कि बेठिक हो ठिक हो है ल यसरी तपाईँहरूले ठिक बेठिक छुट्याउने अभ्यास पनि गर्नुभयो त विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्मको क्रियाकलापबाट हामीले शब्दको अर्थ अथवा शब्द र अर्थका बिचमा जोडा मिलाउने त्यस्तै गरी विपरीत शब्दको अर्थ लेख्ने विपरीत शब्दको जोडी विपरीत शब्द जोडी खोज्ने त्यस्तै गरी हामीले वाक्यमा प्रयोग गर्ने र ठिक बेठिक छुट्याउने जस्ता क्रियाकलापहरू गऱ्यौँ अब हामी यस्तै गरी पाठका सन्दर्भमा आधारित अन्य क्रियाकलापहरू अभ्यासमूलक क्रियाकलापहरू छन् जसमा ठिक चिन्ह लगाउने अनि यसपछि गएर लामो उत्तर लेखन अभ्याससँग सम्बन्धित तार्किक प्रश्नको उत्तर लेखनसँग सम्बन्धित क्रियाकलापहरू अबको यो दोस्रो चरणमा हामी गर्नेछौँ है त भाइ बहिनीहरू अब अर्को क्रियाकलापतिर लागौँ ल ला हेर्नुहोस् त ठिक उत्तरमा ठिक चिन्ह लगाउनुहोस् अब यहाँ बहुवैकल्पिक प्रश्नहरू छन् चारवटा विकल्प दिएका छन् यो दिएका मध्ये कुन चाहिँ विकल्प सबभन्दा उत्तम विकल्प हो यसमा ठिक चिनो लगाउने काम अब हाम्रो रहेको छ जस्तै परावसु र उर्वासुका पिताको नाम के थियो भारद्वाज रव्य वशिष्ठ द्रोणाचार्य ल कुन कुन चाहिँ ठिक हो ल भन्नुहोस् त ल यसमा कुन ठिक हो रव्य परावसु र उर्वासुका पिताको नाम रव्य मुनि थियो हो। होइन त त्यस्तै यवकृत नपढिकन विद्वान बन्ने उपाय खोज्न कस कहाँ गए रव्य कहाँ विष्णु कहाँ इन्द्र कहाँ लक्ष्मी कहाँ कहाँ गए भाइ बहिनीहरू लक्षिणो लगाउनुहोस् त कुन चाहिँ ठिक हो इन्द्र कहाँ होइन त यवकृतले इन्द्रका ढोका अगाडि के सुरु गरे अनसन सुरु गरे नाचगान सुरु गरे भाषण सुरु गरे कविता वाचन सुरु गरे कुन चाहिँ हो अँ ल भन्नुहोस् त अनसन सुरु गरे होइन त यवकृत बिहानै कहाँ नुहाउन जान्थे यमुना नदीमा कुवामा गङ्गा नदीमा पँधेरोमा कुन चाहिँ ठिक होला ल भन्नुहोस् त गङ्गा नदीमा इन्द्रले मुठीको बालुवाले गङ्गामा के बनाउने कुरा गरे दरबार पुल मन्दिर बाटो के बनाउने हो ल तपाईँहरूले ठिकसँग बुझ्ने घरि सम्झिने घरि पढ्नुभएको रहेछ अब त्यसो भए अर्को क्रियाकलापतिर लागौँ न त हुन्न ल अब प्रश्न निर्माण गर्दाखेरि पनि पाठ बुझ्न सजिलो हुन्छ पाठलाई राम्रोसँग बुझ्नको लागि प्रश्न गरियो र त्यसमा आधारित प्रश्नको जवाब पनि दिइयो भने अनि पाठलाई अझ राम्रोसँग बुझ्न सकिन्छ यो एउटा त यो, यो अनुच्छेद एकचोटि पढौँ ल हेर्नुहोस् तलको अनुच्छेद पढी प्रश्न निर्माण गर्नुहोस् र प्रश्नको उत्तर पनि लेख्नुहोस् यवकृतका सबै गुनासा सुनिसकेपछि इन्द्रले भने बाबु यवकृत ज्ञान र सिप आर्जन गर्न मिहिनेत गरेर पढ्नै पर्छ नपढी विद्वान बन्न खोज्नु त सपनामा लड्डु खाएर विपनामा अगाउन खोज्नु जस्तै हो तिमी विद्वान गुरु कहाँ जाऊ मेहनत गर हेर पढेर सिक्नै नसक्ने मान्छे तिमी होइन हौ तिम्रो पढाइमा म पनि जो सकेको मद्दत गरौँला हुन्न देवराज इन्द्रले मन लगाएर उपाय गरिदिए भने नपढिकन पनि विद्वान बन्न सकिन्छ भन्ने यवकृतले अठोट गरे उनले अझ जिद्दी गरेर भने म अब पढ्नतिर लाग्दिनँ म भ्याउँदिनँ काका मलाई तपाईँले जसरी पनि नपढिकनै विद्वान बन्ने उपाय बताइदिनै पर्छ ल यो अनुच्छेद पढ्नुभयो यो अनुच्छेदबाट पाँचवटा प्रश्न निर्माण गर्नुहोस् न है अनि त्यसको जवाफ पनि तपाईँहरू पालै पालो कुन प्रश्नको जवाफ के हुन्छ छलफल गर्नुहोस् है ल प्रश्न बनाउने अभ्यासतिर लाग्यो नि त अब हेर्नुहोस् त मैले यसरी बनाएको छु यी प्रश्नहरू ज्ञान र सिप आर्जन गर्न के गर्नुपर्छ नपढिकन विद्वान बन्न खोज्ने कुरा कस्तो हो देवराज इन्द्रले कुमार यवकृतलाई कस्तो सल्लाह दिए यवकृतले के भनेर जिद्दी गरे अठोट र मद्दत शब्दको अर्थ के हो लेख्नुहोस् ल ज्ञान र सिप आर्जन गर्न के गर्नुपर्छ ल हामीले यहाँ अनुच्छेदमा पढेका थियौँ नि माथि ल हेर्नुहोस् त अब यसको जवाब के छ ए ज्ञान र सिप आर्जन गर्न मिहिनेत गरेर पढ्नै पर्छ या तपाईँले बनाएको प्रश्न होइन त ज्ञान र सिप आर्जन गर्न मिहिनेत गरेर पढ्नै पर्छ अब यसको पनि खोज्नुहोस् त नपढिकन विद्वान बन्न खोज्ने कस्तो कुरा हो हो कस्तो कुरा हो भनेर पढेका थियौँ हामीले ल हेर्नुहोस् त यो अनुच्छेदमा थियो नि त्यही है नपढिकन विद्वान बन्न खोज्नु त सपनामा लड्डु खाएर विपनामा अगाउन खोज्नु जस्तै हो यहीँ छ होइन त तपाईँहरूले ठिक भन्नुभयो त्यस्तै अर्को प्रश्न हेर्नुहोस् त देवराज इन्द्रले कुमार यवकृतलाई कस्तो सल्लाह दिए यो पनि खोज्नुभयो हो यो पनि त पाउनुभयो नि देवराज इन्द्रले कुमार यवकृतलाई कस्तो सल्लाह दिए त हेर तिमी होनार हौ तिमी पढ्न नसक्ने मेहनत गर तिमी विद्वान गुरु कहाँ जाऊ मेहनत गर पढेर सिक्नै नसक्ने मान्छे तिमी होइन हौ तिम्रो पढाइमा म पनि जो सकेको मद्दत गरौँला भन्ने कुरा गरे होइन त अब त्यस्तै गरी यवकृतले के भनेर जिद्दी गरे हो म पढ्न भ्याउँदिनँ मलाई कुनै पनि उपायबाट नपढिकनै विद्वान बन्ने उपाय सिकाइदिनुहोस् उपाय खोजी गरिदिनुहोस् भन्ने कुरा गरे होइन त अठोट र मद्दत शब्दको अर्थ के हो अठोट भनेको के रे भन्नुहोस् त अठोट शब्दको अर्थ आएन अहिले पनि हामीले यसको छलफल त गरे जस्तो लाग्छ मलाई अठोट भनेको सङ्कल्प भने होइन अठोटलाई अर्को शब्दमा सङ्कल्प पनि भन्न सकिन्छ होइन सङ्कल्प त्यस्तै गरी प्रतिबद्धता पनि भनेको थियो होइन त अब त्यो पनि लेख्न सकिन्छ प्रतिबद्धता दृढ प्रतिबद्धता दृढ इच्छा पनि हुन सक्छ है ल अब त्यस्तै गरी मदत शब्दको मदत शब्दको आयो हो ठिक छ मद्दत भनेको सहयोग होइन त ल यसरी हामी शब्दको अर्थ पनि लेख्न सक्छौँ अब तपाईँहरूले प्रश्न निर्माणको अभ्यास पनि गर्नुभयो साथी साथीमा जवाफ को कुराहरू पनि छलफल गर्नुभयो अनि अब यसका कुराहरूका साथै अब हामी लामो उत्तर लेखन अभ्यासतिर पनि लाग्छौँ लामो उत्तर भनेको हाम्रो यो कक्षामा कक्षाको आधारमा हेर्दा कम्तीमा पाँच सात वाक्यमा जवाफ आउने प्रश्नहरू छन् जस्तै अब यसको चाहिँ छोटो एक दुई वाक्यमा जवाब लेखेर पुग्दैन यो लामो उत्तर लेख्नको लागि प्रश्नको आशय राम्रोसँग बुझिसकेपछि त्यसका आधारमा लेख्नुपर्ने हुन्छ है त अब तपाईँहरू यो प्रश्नको जवाब लेख्नुहोस् म नमुनाका लागि तपाईँहरूलाई यो प्रश्नको जवाफ यहाँ प्रस्तुत गर्छु अनि अन्य यस्तै खालका लामो उत्तर आउने खालका प्रश्नको जवाब तपाईँहरू पनि लेख्नु अभ्यास गर्नुहोस् है त जस्तै हेर्नुहोस् ल यो प्रश्नको जवाफमा कुमार यवकृत भारद्वाज ऋषिका छोरा थिए भारद्वाज प्राय समाधिमै रहने हुँदा यवकृत हलक्क बढेका त थिए तर पढेका थिएनन् उता उनको आश्रमको निकटमा रहेका रव्य मुनिका छोरा उर्वा बसु र परावसुले भने निकै पढिसकेका र नाम कमाइसकेका थिए यस कुराले कुमार यवकृतलाई पनि छोएको थियो त्यसैले उनी नपढिकन विद्वान बन्ने उपाय खोज्दै देवराज इन्द्र कहाँ पुगे इन्द्रले नपढिकन विद्वान बन्न सकिँदैन त्यसैले विद्वान गुरु कहाँ जाऊ र मेहनत गरेर पढ तिमी पढ्न नसक्ने मान्छे पनि होइनौ म पनि सकेको मद्दत गरौँला भने तर यवकृतले यो कुरा मान्दै मानेन अन्त्यमा इन्द्रले भेष बदलेर गङ्गा नदीमा बालुवाको पुल बनाउने अभिनय गरे लामो सोधी खोजेर कुराकानी पछि यवकृतले कुरा बुझे नपढिकन विद्वान बन्न नसकिने रहेछ भन्ने कुराको महसुस गरे होइन त भाइ बहिनीहरू यस्तै गरी ल कुमार यवकृत कथाको यसको पनि लेख्नुपर्ने भयो ल म छोटो यसको लेख्ने एउटा नमुना यसको पनि म प्रस्तुत गर्छु अरू चाहिँ नसोध्नुहोस् है ल यस कथाको मुख्य सन्देश के हो यहाँ सन्देश लेख्ने कुरा छ यस कथाको मुख्य सन्देश नपढिकन कोही पनि विद्वान बन्न सक्दैन भन्ने नै हो अर्थात् काम नगरी फल पाइँदैन फल पाउनको लागि मिहिनेत गरेर काम गर्नै पर्छ कुमारी यवकृतले अरू धेरै प्रयास गरे पनि अन्त्यमा पढ्नको लागि गुरुकुलतिर लाग्नै पर्यो नपढिकन विद्वान हुनु भनेको सपनामा लड्डु खाएर बिपनामा अखाउनु जस्तै होस् यस कुरालाई मनन गरेर विद्वान हुन चाहने हो भने परिश्रमका साथ पढ्न लाग्नु पर्यो नपढिकन परीक्षामा राम्रो अङ्क प्राप्त गर्न सकिँदैन नहुने कुराको पछि लाग्नु पनि ठिक होइन रहेछ कुनै पनि काम गर्दा हुने वा नहुने त्यसका सम्भावना तथा परिणामका बारेमा सोचेर मात्र गर्नुपर्छ यसरी राम्रोसँग सोच विचार नगरी काम गर्दा समयको पनि बर्बाद हुने रहेछ समय बित्यो र समयमा काम गर्न सकिएन भने पछि काम गर्न कठिन का पर्ने रहेछ भन्ने पनि यस कथाले सन्देश दिएको छ होइन त भाइ बहिनीहरू यसरी यो कथा निकै शिक्षाप्रद रहेको देखिन्छ यो कथाको सन्देशलाई हामी यसरी प्रस्तुत गर्न सक्छौँ अब यस्तै खालका अन्य प्रश्नहरू चाहिँ तपाईँहरू अभ्यास गर्नुहोस् न है अब हामी त्यसो भए भाइ बहिनीहरूकै भनाइअनुसार तार्किक प्रश्न तार्किक प्रश्न भनेको कारण दिने तर्क दिने यीसँग सम्बन्धित अनुमानहरूलाई वास्तविक रूपमा कसरी लेख्ने लेखन शैलीमा कसरी ढाल्ने जस्तै प्रश्न यस्तो हुन्छ तार्किक प्रश्न भनेको कुमार यवकृतको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो तपाईँको विचार प्रस्तुत गर्नु हेर्नुहोस् त यहाँ कुमार यवकृतको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो हो यसका विद्यार्थी भाइ बहिनीहरूका अनेकौँ यस सम्बन्धमा जिज्ञासाहरू होलान् तर्कहरू होलान् यसका बारेमा आफ्आफ्ना आप विचारहरू होला त्यसलाई हामी आफ्नो ढङ्गले प्रस्तुत गर्न सक्छौँ ल ला नमुनाको लागि हुन्छ म नमुनाका लागि भाइ बहिनीहरूलाई एउटा यहाँ लेखेको छु मैले म प्रस्तुत गर्छु है त ल कुमार यवकृतको ठाउँमा म भएको भए सानैदेखि पढ्थेँ पढ्दै बुझ्दै र भोग्दै गएपछि मान्छे अनुभवी र विद्वान हुने हो नपढिकन कोही विद्वान हुनै सक्दैन म नहुने काम कुराको पछि लाग्दैन लाग्दैनथेँ म भए देवराज इन्द्र जस्ता मान्छेले भनेको कुरा मान्थेँ र विद्वान गुरु कहाँ पढ्न जान्थे यवकृतले बुढा मान्छेलाई आदर गरेका छन् प्रणाम गरेका छन् यो उनको असल बानी हो म पनि बुढापाका वा आफूभन्दा ठुलालाई नमस्कार जस्ता शिष्टाचार व्यक्त गर्थे म भए कुमार एवकृतले गरेको जस्तो हट गरेर अनसन बस्दिनथेँ यसबाट अनावश्यक समस्या पनि खडा भएको छ होइन त ल भाइ बहिनीहरू यसरी तर्क दिने प्रश्नको जवाब पनि हामी लेख्न सक्छौँ सा। अब अब के कुरा तपाईँहरूलाई समस्या छ भन्नुहोस् त चरित्र चित्रण गर्ने कुरा हुन्छ नि त म भाइ बहिनीहरूलाई यस सम्बन्धमा छोटो कुराहरू गर्छु है यवकृत कस्ता पात्र हुन् कथाका आधारमा लेख्नुहोस् यो चरित्र भनेको कथालाई कथाका विषयवस्तुलाई अगाडि बढाउनका लागि विभिन्न व्यक्तिहरू पात्रहरू तयार गरिएको हुन्छ तिनै पात्रका माध्यमबाट कथाको विषयवस्तु अगाडि बढ्छ कथामा संवाद हुन्छ छलफल हुन्छ कथाको विकास हुन्छ र कथालाई एउटा अन्तिम निष्कर्षमा पुर्याउन सकिन्छ अब यसरी लेख्दाखेरि यवकृत कस्ता पात्र हुन् यो कुरा ल हेर्नुहोस् है त अब हामी यसको नमुनातिर लागौँ त ला है त ल हेर्नुहोस् त यस कुमार यवकृत कथाका पात्र यवकृत नै हुन् उनी भारद्वाज मुनिका पुत्र भए पनि सानैमा हलक्क बढेका त थिए तर पढेका भने थिएनन् उनी अरूले गरेको देखेर भए पनि आफू पनि विद्वान बन्न चाहन्थे आफ्नो काम सजिलैसित पुरा गर्न सकिन्छ कि भनेर उपाय खोज्नु नराम्रो पनि त होइन उनले नपढेका भए पनि उनमा शिष्ट थियो सभ्यता शिष्ट सभ्यता थियो बुढापाका मान्छेलाई प्रणाम गर्नु आदर गर्नु राम्रो बानी हो उनी नबुझ्ने मान्छे पनि त होइनन् इन्द्रले भेष बदलेर गरेको क्रियाकलाप पनि उनले बुझे उन उनी सकारात्मक सन्देश दिने सचेत पात्र पनि हुन् कथाकारको मुख्य विचार प्रवाह गर्ने पात्र नै यपकृत हुन् अब विद्यार्थी भाइ बहिनीहरू हामी कक्षाको अन्त्य अन्त्यतिर आइपुगेका छौँ कथाको सार पनि भनिदिनुहोस् न भन्ने विद्यार्थी भाइ बहिनीहरूको कुरालाई मध्यनजर गर्दै म यो कथाको सारलाई सङ्क्षेपमा अति सङ्क्षेपमा उल्लेख गर्छु है त ल हेर्नुहोस् गङ्गा किनारमा रव्य मुनि र भारद्वाज मुनिको आश्रम थियो रौव्य मुनिका छोरा उर्वा बसु र परावशुले निकै पढेर नाम कमाइसकेका थिए भारद्वाज मुनिका छोरा यावकृत भने हलक्क बढेका त थिए तर पढेका भने थिएनन् अरू विद्वान भइसकेको देखेर यावकृतलाई पनि विद्वान हुने इच्छा जाग्यो उनी नपढिकनै विद्वान हुने उपाय खोज्न देवराज इन्द्र कहाँ पुगे यो हाम्रो एक पाठको अंश थियो त्यसपछि देवराज इन्द्रले के गरे त ल यसमा थप्नुहोस् त अब देवराज इन्द्र कहाँ पुगे इन्द्रले तिमी पढ्न सक्छौ मिहिनेत गरेर गुरु कहाँ जाऊ र पढ भन्ने सल्लाह दिए तर उनले त्यो कुरा मानेनन् उनी देवराज इन्द्रका अनसन नै बसे होइन त त्यसपछि त्यसपछि के भयो भन्नुहोस् त भाइ बहिनीहरू यसलाई सारमा संक्षेपमा हो अनि इन्द्रले जति सम्झौता पनि नलाएपछि अर्को उपाय रहेछ उनले भेष बदलेर एकजना बुढा मान्छेको भेषमा उनी गङ्गा नदीमा बगिरहेको नदीमा मुठीका मुठी, मुठी बालुवा फाल्न थाले यो कुरा नुहाउन जाँदा कुमारी अवकृत्य पनि देखे हो अनि त्यसपछि उनलाई खुल्दुली लाग्यो किन यसो गरिएको हो भनेर उनले प्रश्न पनि गरे अनि एकजना कुमार देवराज इन्द्रका अनसन बसेका छन् रे जसको कारण नपढिकन का विद्वान हुने उनी नपढिकन विद्वान हुन सक्छन् भने म यो मुठीका मुठी, मुठी बालुवा फालेर खोलामा किन एउटा बलियो र फराकिलो पुल बनाउन सक्दिनँ सक्छु नि हो, हो। उनले यो कुरा बुझिसकेपछि उनी पनि नपढिकन विद्वान बन्न सकिन्न भन्ने कुरा महसुस गर्दै गुरुकुलतिर लागे भन्ने यसरी हामी सारशा सा लेख्न सक्छौँ सा मैले यहाँ केही अंश मात्रै लेखेको थिएँ यहाँ बाँकी अंश विद्यार्थी भाइ बहिनीहरूलाई मैले भने तपाईँहरू चाहिँ लिखित रूपमा पुरा गर्नुहोस् है त ल आजको कक्षामा हामीले यिनै कुराहरू शब्दार्थ विपरीतार्थी शब्द प्रश्न निर्माण प्रश्नोत्तर जस्ता कुराको साथसाथै लामो छोट उत्तर लेख्ने तार्किक प्रश्नको जवाफ लेख्ने जस्ता क्रियाकलापहरू हामीले आजको कक्षामा सिकेका छौँ तपाईँहरू पनि यस्तै खालका प्रश्नहरू समाधान गर्नुहोस् र यो बाँकी कथासारको अंश पनि पुरा गर्नुहोस् र तपाईँहरूलाई आजको कक्षामा धेरै धेरै धन्यवाद फेरि अर्को कक्षामा भेटौँला लौ त धन्यवाद नमस्कार